नमस्कार, यहाँलाई पोसिबल टेक्स च्यानलमा स्वागत छ। मैले यो भिडियोमा आइडेन्टिटी भेरिफिकेसन गर्न लागिरहेको छु र यो चाहिँ मैले ल्यापटपबाट देखाइरहेको छु। तपाईँहरूले मोबाइलबाट पनि यिनै स्टेप्सहरू एक्ज्याक्टली सेम स्टेप्सहरू रहन्छ, यो कुरालाई तपाईँले फलो गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। यो भिडियोमा तपाईँहरूलाई म हाम्रो जब पनि गुगल एडसेन्स एकाउन्टमा $10 पुग्छ अथवा $10 माथि पुगिसके पछाडि चाहिँ गुगलले हामीलाई के भन्छ भने यहाँ देख्न सक्नुहुन्छ म्यासेज, युर पेमेन्ट आर करेन्टली अन होल्ड, एक्सन इज रिक्वायर्ड टु रिलिज पेमेन्ट भनेको छ। यो भनेको आइडेन्टिटी भेरिफिकेसन गर्ने हो। तपाईँ को हो त? तपाईँ वास्तविक तपाईँले चलाइरहेको च्यानलको मान्छे चाहिँ लिगल मान्छे हो कि न त? युट्युबबाट पैसा कमाउन लायकको मान्छे हो कि न त? यसको मतलब कि तपाईँको आइडेन्टिटी चाहिन्छ, कसलाई युट्युबले पैसा पे गर्ने हो त? यो सबै कुराको बारेमा थाहा पाउन जरुरी छ। र त्यसको त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई युट्युबले चाहिँ आइडेन्टिटी भेरिफिकेसन गर भनेर भनेको हुन्छ। अब यसलाई कसरी भेरिफाई गर्ने भनेर सिम्पल कुराहरू, सिम्पल स्टेप्स म तपाईँहरूलाई सिकाउनेछु। त्योभन्दा अगाडि तपाईँहरूले एउटा कुरा ध्यान के दिनुहोस् भने, यहाँनिर तपाईँको गल्ती हुनसक्ने सम्भावना एउटा छ। तपाईँ यदि तपाईँको एज चाहिँ 18 वर्षभन्दा कम छ भने चाहिँ तपाईँले चाहिँ जिमेल एकाउन्टमा गएर चाहिँ आफ्नो डेट अफ बर्थलाई चेन्ज गर्नुहोला। अब चाहिँ सुरु गरौँ आइडेन्टिटी भेरिफिकेसन कसरी गर्ने त। देख्न सक्नुहुन्छ एक्सन भन्ने एउटा बटन देखिरहनु भएको छ। जस्ट एक्सन भन्ने बटनमा क्लिक गर्नुहोस्। एक्सन भन्ने बटनमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ भेरिफाई युर आइडेन्टिटी भेरिफाई नाउ भनेको छ है। अनि यतापट्टि तल अर्निङ देखाइरहेको छ र भेरिफाई नाउमा तपाईँले अब क्लिक गर्नुपर्ने हुन्छ है। जस्ट तपाईँले अब के गर्नुहोस् भने भेरिफाई नाउमा तपाईँले क्लिक गर्नुहोस्। भेरिफाई नाउमा क्लिक गरिसके पछाडि यस्तो खालको एउटा पेज खोल्छ र यो पेज भनेको एकदमै सेन्सिटिभ पनि छ र एकदमै महत्त्वपूर्ण पनि छ। त्यस कारणले गर्दाखेरि एकदमै ध्यान दिएर यहाँको इन्फर्मेसनलाई हेर्नुहोला। सर्वप्रथम तपाईँले यु विल निड टु भेरिफाई र आइडेन्टिटी टु रिसिभ पेमेन्ट फ्रम गुगल एडसेन्स भनेको छ। तपाईँले पेमेन्ट पाउनको लागि चाहिँ तपाईँले भेरिफाइड गर्नुपर्ने हुन्छ भनेको छ। यदि तपाईँले भेरिफाई गर्नु भएन, आइडेन्टिटी भेरिफिकेसन गर्नु भएन भने युट्युबमा एड आउन पनि बन्द हुनसक्छ। त्यस कारणले गर्दा त्यो कुरालाई पनि ध्यान दिनुहोला। यु वोन्ट बी एबल टु इडिट युर नेम आफ्टर सब्मिटिङ डकुमेन्ट अर आफ्टर युर आइडेन्टिटी इज भेरिफाइड भनेको खोजेको। तपाईँले एकचोटि सब्मिट गरिसकेपछि डकुमेन्ट, त्यसभन्दा पछाडि तपाईँले नेमहरू अरू इन्फर्मेसन्सहरू इडिट गर्न पाउनुहुन्न भन्ने जस्तो कुराहरू छ। र तपाईँले यहाँनिर यो एउटा एड्रेस देख्न सक्नुहुन्छ। यो लाइनमा तपाईँको चाहिँ नाम छ, त्यसपछि तपाईँको एड्रेस छ। यो तपाईँले अलरेडी एड्रेसहरू राखेको हुन्छ र मैले जस्ट के गर्छु भने सबैभन्दा पहिला मैले एड्रेसलाई चाहिँ मैले यहाँनिर भेरिफाई गर्नुपर्ने हुन्छ। जस्ट यो पेन्सिलको आइकन देखिरहनु भएको छ। फर्स्ट तपाईँले पेन्सिलको आइकनमा क्लिक गर्नुहोस्। पेन्सिलको आइकनमा क्लिक गरेपछि सबैभन्दा पहिला कन्ट्री चुज भएको हुन्छ नेपाल भनेर। त्यसभन्दा पछाडि तपाईँको नाम हुन्छ, यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा, तपाईँको नाम रहेको छ। नाम तपाईँको नागरिकतामा अथवा तपाईँको पासपोर्टमा तपाईँको रियल नाम प्रयोग गर्नुपर्ने छ है। कुनै पनि फेक तरिकाको नाम राख्न पाउनुहुन्न, युट्युब च्यानलको नाम नराख्ने है। तपाईँको आफ्नो नाम, रियल नाम बिचमा छ भने पनि बिचको पनि लेख्नु पऱ्यो। जस्ट तपाईँको नागरिकतामा जे छ त्यही राख्नुहोस्। त्यसभन्दा पछाडि एड्रेस लाइन 1 भनेको छ। एड्रेस लाइन 1मा र एड्रेस लाइन 2 भनेर दिएको छ। यो वास्तवमा एड्रेस लाइन 1 र 2 किन दिन्छ त, एउटै किन दिँदैन भन्दाखेरि, एक्चुली यो कुरा के हो भन्दाखेरि भाइ, एउटा एड्रेस लाइन 1 भनेको चाहिँ तपाईँको करेन्ट एड्रेस दिने हो। खासमा चाहिँ तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले, जस्तो तपाईँको पर्मानेन्ट एड्रेस यानि कि स्थायी ठेगाना चाहिँ तपाईँ कुनै इलामको कुनै ठाउँमा हो र तपाईँ अस्थायी रूपमा यानि कि टेम्पोररी चाहिँ तपाईँले काठमाडौँको चाबेलमा बस्दै हुनुहुन्छ भने तपाईँ चाबेल काठमाडौँ, चाबेल जस्तो वार्ड नम्बर हुन्छ नि होइन, चाबेल 6 काठमाडौँ भन्ने यसरी तपाईँ दिन सक्नुहुन्छ। चाबेल 6 काठमाडौँ भन्ने यसरी दिनुभयो। अनि एड्रेस लाइन 2 भनेको चाहिँ तपाईँको इलामको तपाईँको चाहिँ गाउँपालिका होला अथवा नगरपालिका होला के छ भन्ने तरिकाको आइडेन्टिटी, जस्तो इलामको चाहिँ कुनै एउटा ठाउँको नाम भन्नुहोस् होइन, अनि त्यसपछि त्यसको चाहिँ तपाईँले एड्रेस दिन सक्नुहुन्छ। तर यहाँनिर तपाईँले अर्को एउटा तरिकाबाट पनि एड्रेस दिन सक्नुहुन्छ। एड्रेस लाइन 1मा तपाईँको ओरिजिनल एड्रेस दिन सक्नुहुन्छ, तपाईँको नागरिकतामा भएको एड्रेस दिन सक्नुहुन्छ। र एड्रेस लाइन 2मा चाहिँ तपाईँले कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ। र सकभर तपाईँले ओरिजिनल एड्रेस नै एड्रेस लाइन 1मा राख्नुहोस् र एड्रेस लाइन 2मा चाहिँ कन्ट्याक्ट नम्बर राख्नुहोस्। कन्ट्याक्ट नम्बर नछुटाउनु होला, सजिलो हुन्छ। त्यसपछि सिटी भनेको तपाईँको जस्तो काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँ हाम्रो सिटी भयो। र यो कुरा यति भइसकेपछि तपाईँले अब के गर्न सक्नुहुन्छ, हल्का स्क्रोल गर्नुहोस्। स्क्रोल गर्न मिलिरहेको छैन यदि ल्यापटपबाट गर्दाखेरि। अब यो प्रब्लम के हो भन्दाखेरि, ल्यापटपबाट गर्दा यसरी अब तपाईँले अरू फर्दर इन्फर्मेसन्सहरू देख्न सक्नुहुन्छ, जस्तो पोस्टल कोडसम्म देख्न सक्नुहुन्छ, त्योभन्दा तलको देख्न सक्नुहुन्न है। अब त्यो भएको कारणले गर्दाखेरि अब के गर्ने त भन्दा, यसलाई चाहिँ तपाईँले अलिकति जुमलाई यतापट्टि हेरेर यहाँ 3 डटमा क्लिक गर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर जुम 100% भएको छ, यसलाई चाहिँ अलिकति माइनसमा क्लिक गर्न सक्नुहुन्छ। 90% भयो। 90% भइसकेपछि तपाईँले के देख्नु भएको छ, अझै कम गरिदिनुहोस्, 80% जानुहोस्, अझै कम गर्नुहोस्। तपाईँको चाहिँ 75% छ। यसरी तपाईँले सानो बनाउन सक्नुहुन्छ, यसरी सानो बनाउन सक्नुहुन्छ जुममा। कन्ट्रोल प्लस कन्ट्रोल माइनसले पनि गर्न सक्नुहुन्छ, यसरी पनि तपाईँले जुमलाई कम घट गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ अहिले मैले के गरेँ त भन्दा, अब म तपाईँलाई अलिकति ठुलो बनाउँछु र देखाउँछु यहाँनिर।
यहाँ देखाउँछु म तपाईलाई अब अपलोड अ फोटो अफ भ्यालिड गभर्नमेन्ट इश्युड फोटो आइडी भनेको छ है। अब तपाईले यहाँ एकदमै बुझ्नुपर्ने कुरा, तपाईको एड्रेस बिग्रिनु भएन एकदमै महत्त्वपूर्ण कुरा, त्यस सँगसँगै अपलोड अ फोटो अफ योर भ्यालिड गभर्नमेन्ट इश्युड फोटो आइडी भनेको छ। तपाईले के अपलोड गर्न सक्नुहुन्छ भन्दा एउटा ड्राइभिङ लाइसेन्स पनि काम गर्छ, नेसनल आइडेन्टिटी कार्ड पनि काम गर्छ र पासपोर्ट। अब तपाईँको नेसनल आइडेन्टिटी कार्ड भनेको चाहिँ तपाईँको नागरिकता रहेको छ र मेक्सिमम मान्छेहरूसँग नागरिकता त अब भइ नै हाल्छ होइन, सो नागरिकतालाई अपलोड गर्न सकिन्छ। र रिक्वायर्ड डकुमेन्ट इज मिसिङ भनेको चाहिँ जस्ट अपलोडमा अब क्लिक गर्नुहोस् तर तपाईँको नागरिकता अथवा पासपोर्ट के छ त्यसलाई अपलोड गर्नुहोस्। र तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने फ्रन्ट र ब्याकलाई भन्न खोजेको नागरिकताको अगाडि र पछाडिको पार्ट दुइटालाई एउटै बनाएर राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले एउटा भिडियो पनि बनाएको छु कसरी मर्ज गर्ने भनेर, तपाईँले यो आई बटनमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि छ होइन, त्यो भिडियो तपाईँले हेर्नुहोला। र त्यो भिडियो हेरिसकेपछि कसरी मर्ज गराउने एकदमै सिम्पल स्टेपमा मैले सिकाएको छु, त्यो भिडियोलाई तपाईँले हेर्नुहोला र मर्ज गराउनुहोला। र मर्ज गराइसकेपछि मात्रै तपाईँले यहाँनिर अपलोडमा क्लिक गर्नुहोस् र तपाईँले अपलोडमा क्लिक गरिसकेपछि तपाईँले कहाँ कुन ठाउँमा राख्नुभएको छ आफ्नो डकुमेन्ट, त्यो डकुमेन्टलाई चुज गर्नुहोस् र तपाईँले नाम पनि दिनुहोला होइन, सिटिजनसिप भनेर मैले नाम दिएँ र सिटिजनसिप भनेर नाम दिइसकेपछि यसरी अपलोड हुँदैछ। अपलोड भइसकेपछि अब जस्ट अब सबमिटमा क्लिक गर्नुहोस्। अपलोड गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसकेपछि यहाँ भनेको छ द प्रोसेस मे टेक अ फ्यु डेज, विल इमेल यु द रिजल्ट इफ यु आर वी आर अनेबल टु भेरिफाई युर आइडेन्टिटी विल निड टु सबमिट युर डकुमेन्ट्स अगेन, यु हेभ अ लिमिटेड नम्बर अफ एटेम्प्ट्स। अब एकचोटिमा भेरिफाई भएन भने तपाईँले केही चान्सेसहरू त पाउनुहुन्छ तर लिमिटेड मात्रै छ। अब गट इटमा मैले क्लिक गरेँ, अब यो कति टाइमपछि भेरिफाइड हुन्छ भन्दाखेरिमा अब केही घन्टा चाहिँ लाग्छ होइन, अब मिनिमम टाइम पनि तपाईँको हुनसक्छ कहिलेकाहीँ, अब यो थोरै समयभित्र पनि हुन्छ तर एक घन्टासम्म भनौँ न होइन, एक घन्टा दुई घन्टासम्म टाइम लाग्छ अनि तपाईँको भेरिफाइड भयो कि भएन भनेर त्यसपछि तपाईँको मेसेज आउँछ। र अब यो यसको प्रोसेस कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको युट्युबले चाहिँ अब तपाईँको यो डकुमेन्ट पठाउनु भयो, युट्युबले स्वयं मान्छे बसेर डिरेक्टली पहिला हेर्दैन। यदि मेसिनले नै यो कुरा तपाईँको भेरिफाइड सबै कुरा ठिक छ, सिटिजनसिप तपाईँको इन्फर्मेसन सबै ठिकठाक छ भने मेसिनले नै यो कुरा पत्ता लगाउँछ होइन, अल्गोरिदमले चाहिँ अटोमेटिक तरिकाले युट्युबको अल्गोरिदमबाट नै ओके ठिक छ सब कुरा मिलेको छ भनेर उसले भेरिफाई गरिदिन्छ, एकछिनमा काम भइहाल्छ। भएन भने चाहिँ अब प्रत्यक्ष मान्छे बसेर नै होइन युट्युबको इन्टर्नल टिमहरू आएर नै हेर्नुपर्ने हुन्छ र त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। अब इन्टर्नल टिम आएर हेर्नुपर्दा मान्छे आएर हेर्नुपर्दाखेरि चाहिँ अब केही समय लाग्न सक्छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अहिलेको ठाउँमा एक्सन यताउति भेरिफाई गर भनिरहेको थियो भने अब युर आइडेन्टिटी भेरिफिकेसन इज इन प्रोग्रेस प्लिज फलो अप फ्यु डेज फर भेरिफिकेसन भनेको छ, फ्यु डेज भनिरहेको छ तर फ्यु डेज चाहिँ खासमा लाग्दैन, कहिलेकाहीँ लाग्न सक्छ। यति गरिसकेपछि अब म तपाईँलाई यो भिडियोमा फेरि पनि जोडिन्छु कि कति टाइम पछाडि चाहिँ यो भेरिफाई भयो त, कति टाइमपछि चाहिँ मेरो भेरिफाई भयो अथवा भएन, के भयो भन्दा म फेरि यही भिडियोलाई चाहिँ म कन्टिन्यू गर्छु है त, मैले भिडियो केही समय अब पज गर्छु। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ गुगल पेमेन्ट्सबाट चाहिँ एउटा गुगल एडसेन्स आइडेन्टिटी भेरिफिकेसन सक्सेसफुल भन्ने एउटा मेसेज आइसकेको छ र यो चाहिँ लगभग 200 भनेपछि 200 भनेपछि मैले 10 बजीतिर गरेको थिएँ, करिब 3-4 घन्टाको अवधिभित्र चाहिँ यो मेसेज आइसकेको थियो। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि गुगल आइडेन्टिटी भेरिफिकेसन सक्सेसफुल भनेर यहाँनिर मेसेज आइसकेको छ। यसको मतलब के हो त भन्दाखेरिमा अब चाहिँ हाम्रो एडसेन्स एकाउन्ट चाहिँ तपाईँको भेरिफाइड भइसकेको छ। अब तपाईँको जुन एड्रेस तपाईँले प्रोभाइड गर्नुभएको थियो, हामीले रिक्वेस्ट गर्दाखेरि एड्रेस जुन प्रोभाइड गरेको थियो त्यो एड्रेसमा चाहिँ तपाईँको भेरिफिकेसनको पिन नम्बर चाहिँ त्यहाँ जान्छ। अब त्यो जानको लागि अब गुगलले भनेअनुसार चाहिँ 2-4 हप्ताको टाइम लाग्छ भनेको छ। तर यसको मतलब के बुझ्नुहोस् भने तपाईँको कुन ठाउँमा छ, तपाईँको लोकेसन कहाँ हो भन्ने कुराले पनि फरक पर्छ र अहिलेको यो सिचुएसनमा कोभिडको टाइम भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले अलिकति धेरै पेसेन्स देखाउनु पर्ने हुनसक्छ, अलिकति धेरै टाइम लाग्ने हुनसक्छ होइन, र तपाईँको पैसा होल्ड भइरहन्छ होइन लामो समयसम्म, त्यो कुरा रहेको छ। र यदि तपाईँले 3-चोटिसम्म पनि एप्लाई गर्दाखेरि चाहिँ तपाईँको चाहिँ भएन भने चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दा आफैले तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। यो प्रोसेसहरू रहेको थियो, यसरी भेरिफाइड भइसकेको छ र तपाईँहरूले पनि यसरी एप्लाई गर्न सक्नुहुन्छ है त। थ्याङ्क यू सो भेरी मच। र तपाईँहरूसँग म फेरि पनि अर्को त्यो एड्रेसमा मेरो जब पिन नम्बर आउँछ त्यसपछि कसरी भेरिफाई गर्ने भनेर पनि भिडियो बनाउने छु। र यो भिडियोमा चाहिँ हामीले आइडेन्टिटी भेरिफिकेसन गरेका छौँ, यो चाहिँ आइडेन्टिटी भेरिफिकेसनको प्रोसेस थियो। अब जब तपाईँको एड्रेसमा तपाईँको पर्मानेन्ट एड्रेस दिनुभएको छ अथवा तपाईँले टेम्पोररी एड्रेस कहाँ दिनुभएको छ त्यो एड्रेसमा जब तपाईँको युट्युबबाट चाहिँ एउटा पिन नम्बर आउँछ 6 डिजिटको, त्यो पिन नम्बर आइसकेपछि चाहिँ अब हामीले एड्रेस भेरिफिकेसन गर्नुपर्छ। र एड्रेस भेरिफिकेसन गरिसकेपछि चाहिँ जब तपाईँको $100 पुग्छ तपाईँको अकाउन्टमा होइन, एडसेन्स एकाउन्टमा जब $100 पुग्छ त्यसपछि तपाईँले ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र यो आइडेन्टिटी भेरिफिकेसन भएन भने चाहिँ अब तपाईँको
एड्रेसमा चाहिँ तपाईले पिन नम्बर प्राप्त गर्न सक्नुहुन्न। त्यसकारणले गर्दा यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नु होला तपाईहरुले, फेरि पनि रिपिट गरेर बरु कतै बुझ्नु भएन भने, र आफ्नो इन्फर्मेसन चाहिँ नबिग्रिने तरिकाले इन्टर गर्नु होला। र नागरिकताको कुराहरु रहेको छ, एकदमै कर्नरहरु आउने तरिकाले यो सबै कुराहरु चाहिँ तपाईले क्लियरसँग चाहिँ अपलोड गर्नु होला। थ्यांक यू सो भेरी मच फर वाचिंग दिस भिडियो। भिडियो हेल्पफुल भयो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।